मङ्गलबार कमिङ टुगेदर फर सुसाइड प्रिभेन्सन नारा सहित आत्महत्या रोकथाम दिवस मनाइएको छ। पछिल्लो समय मानसिक रोगी बढ्दा आत्महत्या पनि बढेको छ। विश्वमै आत्महत्याको प्रयास गर्ने मध्ये झन्डै 95% मानसिक रोगी र 80% डिप्रेसनमा परेकाहरू रहेको चिकित्सकहरूको भनाइ छ। हामीले नेपालीमा यसलाई उदासीनता भन्छौँ अथवा नैराश्यतापन भन्छौँ, भनेको मान्छेको मन उदास हुने, निराश हुने, होइन, रुन मन लाग्ने, जिउमा फुर्ती नआउने, अब नकारात्मक सोचहरू आउने, होइन, रमाइला लाग्ने कुराहरू, पहिला रमाइला लाग्ने कुराहरू अब रमाइलो नलाग्ने, अथवा आफ्नो दैनिक काममा यसले असर गर्ने, एक्लिएर बस्न मन नलाग्ने, मन लाग्ने, दिक्क लाग्ने, झर्को लाग्ने, अथवा पछि बढ्दै गइसकेपछि अनि आत्महत्या गर्न मन लाग्ने, यस्ता सोचहरू आउँछन्। आत्महत्या नियन्त्रणको लागि सुसाइड प्रिभेन्सन एन्ड मेन्टल हेल्थ प्रमोसनले टोल फ्री नम्बर नै सार्वजनिक गरेको छ। सुसाइड प्रिभेन्सन एन्ड मेन्टल हेल्थ प्रमोसनले आत्महत्या रोक्न परामर्श दिने गर्छ। यदि कसैलाई आत्महत्या गर्ने विचार आइरहेको छ भने टोल फ्री नम्बर 1660122223 फोन गर्न सक्नेछन्। मेन्टल हेल्थ प्रमोसन एन्ड सुसाइड प्रिभेन्सन भन्ने एउटा एनजिओ छ, यसमा चाहिँ नि अहिले हामीले यो जुन टोल फ्री नम्बर भनेको चाहिँ फोन गर्दाखेरि पैसा नलाग्ने, 24 घन्टा 7 दिन 365 दिनै फोन गर्न मिल्ने, कोही पनि मानिसलाई कुनै पनि अवस्थामा यदि सुसाइडल विचार छ र आत्महत्याका विचार आयो भने उहाँले यो नम्बरमा फोन गर्न सक्नुहुन्छ र त्यसमा त्यसको बारेमा त्यसलाई कसरी हेल्प गर्ने, त्यसको उपायहरू के छन् भनेर हामी उहाँहरूलाई फोनबाट परामर्श दिन्छौँ र साथमा ट्रिटमेन्ट गर्नको लागि नजिकको ठाउँहरू के हुन्छ त्यसको बारेमा इन्फर्मेसन दिन्छौँ। विश्व स्वास्थ्य संगठनका अनुसार मृत्यु भएका 1,00,000 मानिस मध्ये 25 जनाको मृत्यु आत्महत्याका कारणले हुने गरेको छ। संसारभरि हरेक वर्ष झन्डै 8,00,000 जनाले आत्महत्या गर्ने तथ्याङ्क छ। विश्व स्वास्थ्य संगठन WHOले सार्वजनिक गरेको तथ्याङ्क अनुसार औसतमा हरेक 40 सेकेन्डमा 1 जनाले आत्महत्या गर्ने गरेको देखिएको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।